सडक डिभिजन कार्यालय काठमाडौँ परिसर भित्रमा प्रवेश गरिसकेको छु। खाल्डापट्टिहरूको दयनीय अवस्था छ केही ठाउँहरूमा, त्यसको बारेमा बुझ्नको लागि हामी आज यहाँ छौँ। त्यो बाटोलाई मर्मत गर्न हाम्रो कार्यालयबाट ठेक्का प्रक्रियाहरू भइरहेको छ, ठेक्का लागिसकेको पनि छ, र हामीले विभागीय स्तरबाट पनि त्यो खाल्डापट्टि प्याचवर्कहरू गर्ने कार्यहरू गरिरहेको छ। अहिलेमा जनताहरू त्यसरी लहर लहर हिँड्ने होइन, होइन, त्यो हिसाबमा त्यहाँ फुटपाथ छैन। तर जुन सिक्स लेन बन्छ त्यसपछि चाहिँ त्यहाँ फुटपाथहरूको सबैको डिजाइन पनि हुन्छ। हामी 10 इन्जिनियर छौँ, 20 सब इन्जिनियर छौँ, होइन, 25-30 चाहिँ सुपरभाइजर हुनुहुन्छ, त्यसपछि लेन्थ वर्कर हुनुहुन्छ, बाटोमा काम गरिरहेको हुन्छ, उहाँहरू दिनदिनै मुभ भइरहेको हुन्छ। हामीले खाल्डापट्टि कहाँ छ भनेर एक्सेस गर्छौँ, पुरेर खाल्डापट्टि भनेपछि तपाईँलाई जानकारी नभयो भने चाहिँ त्यहाँको खाल्डापट्टि पुर्ने काममा चाहिँ तुरन्त काम तुरन्तै गर्छौँ। हामीले जानकारी पनि लिइरहन्छौँ, हामी हाम्रो सुपरभाइजर, हाम्रो सब हामी इन्जिनियरहरू सडकमा निरीक्षणमा हिँडि नै रहेको हुन्छ। हाम्रो सडक डिभिजन कार्यालयको कार्यक्षेत्रभित्र पर्ने सडकहरूमा कुनै समस्या भएको खबर पाउनुभयो भने कृपया सडक डिभिजन कार्यालयलाई सम्पर्क गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिनहरू, यो हो सेतो कागज अनलाइन टिभी र साथमा म सुखेम। आज म सडक डिभिजन कार्यालय काठमाडौँमा आइपुगेको छु र आज मैले विशेष गरेर धरहरा जाने मुख्य सडकको अवस्थाको बारेमा जानकारी गराउनको लागि म यहाँ उपस्थित छु। र त्यो सँगसँगै काठमाडौँ उपत्यकाभित्रका सडकहरूमा परेका खाल्डाखुल्डीहरूको विषयलाई लिएर म आज कुरा राख्नको लागि, कुरा बुझ्नको लागि यहाँ उपस्थित भएको छु। र तपाईँ देख्न सक्नुहुन्छ म अहिले सङ्घीय सडक डिभिजन कार्यालय काठमाडौँ परिसरभित्रमा प्रवेश गरिसकेको छु। र यो सँगसँगै अहिले हामी केही छिनमा सडक डिभिजन कार्यालयका सूचना अधिकृत सरसँग भेटघाट गर्नेछौँ। र त्यो सँगसँगै काठमाडौँ क्षेत्रभित्रका र ललितपुर क्षेत्रका सडकहरूमा परेका खाल्डाखुल्डीहरूको विषयमा प्रश्नहरू गर्नेछौँ। अहिलेको यो भिडियो तिमीसम्म हेरेर साथ दिनुहोला। अब हामी सिधै गएर सूचना अधिकृत सरसँग गएर कुरा गर्नेछौँ। नमस्कार दर्शकबिनहरू, यो सेतो कागज अनलाइन टिभी र साथमा म सुखेम। आज म काठमाडौँ सडक डिभिजन कार्यालय काठमाडौँमा छु र आज हामीसँग कुराकानी गर्नका लागि सडक डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर सुनित केसी सर हुनुहुन्छ। स्वागत छ उहाँलाई। आज हामी विशेष गरी म चाहिँ यहाँ सुन्दरा यो हाम्रो धरहरा जाने मुख्य सडकको विषयमा कुरा गर्न आएको थिएँ, तर त्यो क्षेत्र सडक डिभिजन कार्यालय काठमाडौँको मादतमा नपर्ने भएको हुनाले हामी अन्य विषयमा कुरा गर्न गइरहेका छौँ। दर्शकबिनहरू, आज हामीले विशेष गरेर काठमाडौँ क्षेत्रभित्रका सडकहरूको खाल्डाखुल्डीहरूको विषयमा कुरा गर्नको लागि हाम्रो अगाडि सर हुनुहुन्छ, उहाँसँग हामी केही प्रश्नहरू गर्नेछौँ। त्यही खाल्डाखुल्डीहरूको दयनीय अवस्था छ केही ठाउँहरूमा, त्यसको बारेमा बुझ्नको लागि हामी आज यहाँ छौँ। मुख्य प्रश्न गर्न चाहेँ, रिङ रोडमा भएका खाल्डाखुल्डीहरू कहिलेसम्म पुनर्निर्माण गर्ने कुरा छ? रिङ रोड चाहिँ हाम्रो कस्तो छ भने, रिङ रोडको कलङ्कीदेखि चाहिँ यता महाराजगञ्ज हुँदै एयरपोर्ट हुँदै कोटेश्वरसम्मको सेक्सन चाहिँ हाम्रो बाँकी हो, होइन, उतातिर कलङ्कीदेखि यता सातोबाट हुँदै कोटेश्वरसम्म त चाइनिजले सिक्स लेन विस्तार गरिसक्यो, यतापट्टि कलङ्कीदेखि महाराजगञ्जसम्मको पनि चाइनिज कम्पनीसँग सिक्स लेन वाइडनिङको चाहिँ एप्रुभल र एग्रिमेन्ट चाहिँ भइसकेको भन्ने मैले जानकारी पाएको छु, तर त्यसको ठेक्का प्रक्रियामा गएको चाहिँ छैन। त्यो हुनाले अब ठ्याक्कै अहिले नै कहिले निर्माण सुरु हुन्छ भनेर म भन्न सक्दिनँ, तर उसले निर्माण नगरे पनि जुन अहिले हाम्रो चालु रहेको बाटो छ त्यसमा भएको खाल्डाखुल्डी मर्मत गर्ने र बाटोलाई सुचारु बनाउने जिम्मा चाहिँ हाम्रै हो, र त्यसको लागि चाहिँ त्यो बाटोलाई मर्मत गर्न हाम्रो कार्यालयबाट ठेक्का प्रक्रियाहरू भइरहेको छ, ठेक्का लागिसकेको पनि छ, र हामीले विभागीय स्तरबाट पनि त्यो खाल्डाखुल्डीले प्याचवर्कहरू गर्ने कार्यहरू गरिरहेका छौँ, ठेक्काबाट पनि चाँडै नै त्यसलाई सम्पन्न गराउनलाई। भनेपछि अब रिङ रोडको जुन धुवा धुलोको अवस्था छ त्यो अझै हामीले केही वर्ष खानुपर्ने अवस्था छ अहिले पनि? धुवा धुलो त धुवा त अब गाडीले निकाल्नु, धुलो पनि यस्तो भयो, अब त्यो रिङ रोडै हामीले सफा गरे पनि शाखा बाटोबाट आउँदाखेरि गाडीहरूले हिलो धुलो ल्याउने भए हुनाले त्यसलाई चाहिँ अब
Ring road को केस मानते हैं ring road तो हम लोग 50 मीटर सौराई तो सा 50 मीटर राइट हो जाएगा बीच में सड़क तो हम लोग 10-12 मीटर मानते हैं अन बाहर गाड़ी और पार्किंग करने सब ये गाड़ी और तो यहाँ रखने अनि और सामान और ढूंढने का हर एक सब ये तय होने जैसे भी मार मत होने अने और एक पूरा अच्छा नहीं तीन रो आओ जाओ बाहर आने होना ले जाए तो अब तो गाड़ी ने धूलो ले रही होना ले तत्काल चाहे धूलो भाई एकदम स्वच्छ होनी चाहिए गलत कुरा भन्नु र त्यो सँगसँगै तपाईहरुको त्यो रिंग रोडमा फुटपाथ पनि छैन मुख्य समस्याहरु पैदल यात्री हिँड्नेलाई पनि समस्या छ त्यो विषयमा सडक डिभिजनले त्यो कार्यक्षेत्र पछि पर्छ फुटपाथको अहिले चाहिँ अब अहिलेलाई पर्दैन किनभने यो रिंग रोड चाहिँ एक किसिमले हाइवे स्ट्यान्डर्डकै हो हैन हाइवेमा जनताहरु त्यसरी लहर लहर हिँड्ने होइन हैन त्यो हिसाबमा त्यहाँ फुटपाथ छैन तर जुन सिक्स लेन बन्छ त्यसपछि चाहिँ त्यहाँ फुटपाथहरूको सबैको डिजाइन पनि हुन्छ त्यसपछि त्यहाँ फुटपाथलाई छुट्याएर राखेको हुन्छ अहिले चाहिँ त्यहाँ हाम्रो फुटपाथ छैन अब अहिले तत्काल फुटपाथ बनाउने अवस्था पनि छैन किनभने गाडीको चापले गर्दा बाटो साँगुरो भएर हामी बढाउन खोजिरहेछौँ त्यहाँ नयाँ फुटपाथ बनाउने सम्भावना त अहिले कमै छ ए भनेपछि प्लेन सडकहरू ढिलो भयो भने चक्रपथको मुख्य सडक फैलावट हुन्छ कि के छ त्यसको फैलावट चाहिँ हुँदैन अहिले जत्रो छ त्यसलाई चाहिँ त्यसमाथि ओभरले गर्ने अनि मर्मत सम्मार गर्ने त्यो भएकोलाई जगर्ना गर्ने चाहिँ हाम्रो काम हुन्छ त्यो ठेक्का पनि लागिसकेको छ दुइटा कलङ्गीदेखि महाराजगञ्जसम्मको ओभरलेको ठेक्का नै लागिसकेको छ त्यो चाँडै नै हामीले कम्प्लिट गर्छौँ र विभिन्न ठाउँमा ढल्कै विषयलाई लिएर सडकहरू तोडिएको अवस्था छ पुनर्निर्माण भएको छैन तोडिएको सडकहरू त्यस्तो ठाउँमा तपाईँ के भन्न चाहनुहुन्छ त्यसको ढल दुई प्रकारको हुन्छ एउटा क्रसिङ हुन्छ होइन क्रस ड्रेनेज भन्छौँ एउटा लङ्गिट्युडनल भन्छ त्यो बाटोको सिधा सिधा बाटो मुनि नै जाने होइन अब त्यो हाम्रो सडकले चाहिँ क्रसिङ चाहिँ क्रस ढलहरू राखेर त्यति समस्या आएको ठाउँहरू त मलाई त्यस्तो लाग्दैन जुन अब पहिल्यैदेखि बनेका ढलहरू पुराना ढलहरूले गर्दा र ढल आफू बिग्रिएर समस्या आएको ठाउँमा चाहिँ त्यसलाई हेर्नलाई चाहिँ काठमाडौँमा खानेपानी ढल अर्को निकाय छ हाम्रो होइन हाम्रो सडकले त्यसरी ढलको चाहिँ हेर्दैन हामीले चाहिँ नयाँ सडक बनाउँदाखेरि चाहिँ बिचमा क्रसिङ राख्नु ठाउँमा चाहिँ मर्मत गर्नु ढलको लागि भनेर ढलको लागि भनेर चाहिँ छुट्टै हामीले त्यो चाहिँ त्यही ढल हेर्ने निकायले नै उनीहरूले खन्नुहुन्छ उहाँहरूले नै मर्मत गर्नुहुन्छ उहाँकै जिम्मा हो उहाँहरूको जिम्मा हो हामीले हेर्दैनौँ तर उहाँहरूसँग कोर्डिनेसन चाहिँ हामीले उहाँहरूलाई चाहिँ तपाईँको कारणले हाम्रो बाटो बिग्रियो भन्ने एउटा कोर्डिनेसन चाहिँ भइरहेको हुन्छ हामीले देखेको थाहा पाएको ठाउँमा उहाँहरूलाई जानकारी गराउने र छिटो गर्न लगाउने काम चाहिँ हामी गर्छौँ अनि अरू त उहाँहरूले आफ्नो नियमित प्रक्रियाले पनि गरि नै राख्नु भएको हुन्छ होइन अब विभिन्न ठाउँमा उपत्यकाको विभिन्न ठाउँहरूमा होइन खाल्डाखुल्डी पनि नपुगेको अवस्था छ धेरै गुनासोहरू पनि सुनिन्छ त्यस्तोमा चाहिँ तपाईँहरूको पहल के छ त्यस्तो अब हामीले चाहिँ हाम्रो सडकहरूमा सुपरभाइजर हुन्छन् लेन्थ वर्कर हुन्छन् उनीहरूले दिनदिनै काम गरिरहेकै हुन्छन् त्यो डेली रेकर्ड राखेर उहाँहरूले काम गरि नै रहनु भएको हुन्छ त्यो गर्दा गर्दै कतै अब त्यहाँ जानु नसकेर आज चाहिँ नपुगेर नपुगेको होला एक दुई दिनमा पुरिने अवस्था हुन्छ होइन तर थाहा पाएसम्म हामीले सबै त्यो खाल्डाखुल्डी पुरेर खाल्डाखुल्डी भनेपछि तपाईँहरूलाई जानकारी भयो भने चाहिँ त्यहाँको खाल्डाखुल्डी पुर्ने काममा चाहिँ तुरन्त काम तुरन्तै गर्छौँ हामीले जानकारी पनि लिइरहन्छौँ हामी हाम्रो सुपरभाइजर हाम्रो सब इन्जिनियर हामी इन्जिनियरहरू सडकमा निरीक्षणमा हिँडि नै रहेको हुन्छौँ अनि त्यो देख्ने बित्तिकै हामीले जानकारी गराउँछौँ होइन अनि यहाँ चाहिँ मर्मत गर्नुपर्छ भन्ने कुरा एउटा भएपछि मर्मत गर्ने टोली तुरन्त मुभ गराइहाल्छौँ त्यो भएपछि खाल्डाखुल्डी चाहिँ चाँडैभन्दा चाँडै नै रहितै बनाउने भन्ने हाम्रो उद्देश्य नै हो तर के छ काठमाडौँ भ्याल्लीभित्र यति धेरै सडक छन् एकैचोटि सबै ठाउँमा पुग्न सकिँदैन अनि अब साधन स्रोतको पनि सीमितताको कारणले गर्दाखेरि विस्तार गर्दै जाँदाखेरि तपाईँले देख्नुभएको ठाउँमा चाहिँ दुई तिन दिनसम्म पनि नपुगेको अवस्था होला तर त्यो हाम्रो जानकारीमा चाहिँ हुन्छ र त्यसलाई हामी नियमित रूपमा चाहिँ त्यसलाई स्रोत साधनको प्रयोग गरेर तपाईँले त्यही अनुसारले मर्मत गर्छौँ र रिङ रोड बाहेक अन्य कुन कुन छ तपाईँको कार्यक्षेत्र त्यो पनि रिङ रोड बाहेक काठमाडौँ यो हाम्रो सडक विभाग चाहिँ सङ्घीय कार्यालय भयो होइन सङ्घीय कार्यालयले चाहिँ
एसआरएन भन्छ, स्ट्राटेजिक रोड नेटवर्क अथवा सामरिक महत्त्वका सडक भन्छ, त्यो सडक विभागले मन्त्री परिषदले नै यो सडक भनेर छुट्याइदिएछ। त्यसरी छुट्याएका सडकहरू बाहेक अरू चाहिँ हामीले हेर्दैनौँ। रिङ रोड भित्रको हाम्रो कलङ्की नामढुङ्गा सडक भयो होइन, अनि कलङ्कीदेखि चाहिँ त्रिपुरेश्वर आउने सडक, त्रिपुरेश्वरबाट थापथली हुँदै बानेश्वर हुँदै एयरपोर्ट जाने, यता थापथलीबाट महाराजगञ्ज जाने होइन दरबार मार्ग, यी भित्री सडकहरू भए। अनि बाहिर बाहिर रिङ रोडभन्दा बाहिर जस्ट कलङ्कीबाट यता सीतापाइला हुँदै धार्के जाने एउटा सडक छ हाम्रो, अर्को स्वयम्भूबाट इचनबु नारायण जाने होइन, अनि जस्तो तपाईँको बालाजुबाट नेपाल टार हुँदै साङ्ला फुटुङ जाने, अनि यता चाहिँ त्यही नेपाल टार हुँदै यता धर्मस्थली र लामा बगर भन्छ, लामा बगर हुँदै उता काभ्रेस्थली जाने, अनि यता दक्षिण काली जाने बाटाहरू, अनि हाम्रो ललितपुर पनि हाम्रै सेक्टर हो, भक्तपुरमा चाहिँ छुट्टै भक्तपुरको जिल्ला कार्यालय छ, छुट्टै डिभिजन भक्तपुर छ, काठमाडौँ र ललितपुर चाहिँ एउटै हो, हामीले नै हेर्छौँ। खाल्डो त अस्ति मर्मत गरेँ तपाईँले, ठ्याक्कै त्यो सालिक घुम्टी त्यो त्यो एकदम खाल्डो थियो, फुटेको जस्तो थियो, त्यो मर्मत भइसक्यो। तपाईँले हप्ताभन्दा अगाडि देख्नुभयो होला होइन, मैले पनि देखाएको थिएँ, अनि त्यो अस्ति म तिन चार दिन अगाडि जाँदा मर्मत भइसक्यो त्यो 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 ठ्याक्कै चावल चोककै भन्नुभयो नि, चोकमा यस्तो घुम्टीमा यता त्यो बौद्धतिर जाने बाटो यतातिर रिङ रोड तल झर्ने बाटोकै छोरा होइन, त्यहाँ चाहिँ भइसक्यो। तर तपाईँले भने त्यो गोपीकृष्ण झर्ने बाटोनिर छ नि, त्यहाँनिर पनि अलिकति समस्या, त्यहाँ चाहिँ के छ भने पानीको लिकेज छ, त्यो खानेपानीको लिकेज छ, हामीले पटक पटक मर्मत गरे पनि तलबाट पानी आएपछि अनि त्यसले फेरि बाटोलाई बिगारिरहेछ, त्यसलाई पनि खानेपानीलाई चाहिँ त्यो लिकेज मर्मत गर्नलाई हामीले भनेका छौँ, उहाँहरूले गरेपछि चाहिँ लिकेज बन्द भयो भने बाटो तुरुन्त। अनि यो हाम्रो कलङ्कीदेखि थाङ्कोट जाने सडकको अवस्था अहिले के छ सर, त्यसको बारेमा? कलङ्कीदेखि नागढुङ्गासँग चाहिँ हाम्रो यो काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भन्ने एउटा निकायले हेर्थ्यो, त्यहाँ ठेक्का पनि उहाँहरूले नै लगाउनु भएको छ, त्यो अन्तिम अन्तिम चरणमा पुगेको छ, र अहिलेसम्म चाहिँ त्यो हाम्रो त्यो कलङ्कीदेखि थाङ्कोट नागढुङ्गासम्मको सेक्टर चाहिँ त्यो विस्तारको सेक्टरमा पऱ्यो, उहाँहरूको क्षेत्राधिकारमा पऱ्यो, हामीलाई ह्यान्डओभर भएको छ। त्यहाँ पनि एकदमै खाल्टाखुल्टी एकदमै छ नि, होइन अहिले त धेरै सुधार भइसक्यो, तपाईँले अलिक अगाडि देख्नुभयो कि होइन, कलङ्कीबाट तल जुन ढुङ्गाडा भन्छ नि तलसम्म आउने ठाउँमा पहिला खाल्डाखुल्टी धेरै थिए, अहिले खाल्डाखुल्टीहरू गइसक्यो, तर के छ भने सर्फेस चाहिँ अलिक नमिलेको छ, अन्डुलेसनहरू छ, त्यसले गर्दाखेरि चाहिँ गाडीलाई अलिकति असहज फिल हुन्छ, तर खाल्डाखुल्टी रोड चाहिँ कम्प्लिट भइसक्यो, तर अनि त्यो रोड चाहिँ अहिले हाम्रो अधिकारमा छैन, फेरि त्यो विस्तार आयोजना अन्तर्गतकै छ, त्यो हामी कहाँ ह्यान्डओभर भइसकेको छैन। मा भन्न चाहन्छु, आम नागरिकले खाल्डाखुल्टी भएको गुनासोहरू कसरी हुनुहुन्छ, त्यसको के एक त हामी आफै एक्सेस गरेर हुन्छौँ, हामी 10 इन्जिनियर छौँ, 20 सब इन्जिनियर छौँ होइन, 25-30 चाहिँ सुपरभाइजर हुनुहुन्छ, त्यसपछि लेन्थ वर्कर हुनुहुन्छ, बाटोमा काम गरेर हुन्छौँ, उहाँहरू दिनदिनै मुभ भइरहेको हुन्छौँ, हामीले खाल्डाखुल्टी कहाँ छ भनेर एक्सेस गर्छौँ नै, त्यति गर्दा गर्दै पनि हामीले हेर्न छुटाएको ठाउँमा कोही जनताहरूले सर यो बाटोमा यस्तो भयो भन्यो भने हाम्रो यदि क्षेत्र अधिकारको बाटोमा छ भने हामी तुरन्त एक्सन लिन्छौँ, र त्यसमा चाँडै नै हाम्रो सडक मर्मतको लागि नै भनेर एउटा मर्मतको छुट्टै टोली छ, जस्तो त्यसमा चाहिँ प्याच वर्क भन्छौँ हामी, कालपत्रे गर्नलाई सानसानो गर्नलाई हाम्रो छुट्टै एउटा प्लान्ट छ पेप्सी कोलामा, त्यहाँ हाम्रो प्याच वर्क बनाउँछौँ हामी आफै, अलकत्रा भुटेर आफै माल तयार गरेर आफै लगाएर खाल्डाखुल्टी टाली गर्छौँ। भनेपछि कसैले पनि तपाईँहरूलाई इन्फर्म गर्यो भने तपाईँहरूको कार्यक्षेत्र पर्ने ठाउँमा के समस्या छ भने तपाईँहरू तुरुन्तै गएर पहिला अब हामी एक्सेस गर्छौँ, उहाँले भन्ने बित्तिकै भएन यहाँ आछ भनेपछि हामी त्यो ठाउँमा हेर्न जान्छौँ, र त्यो ठाउँमा त्यस्तै आवश्यकै पर्ने छ उहाँले भनेको ठिक हो भन्यो भने तुरुन्त हाम्रो डेली नै मर्मतको चाहिँ प्याजको टोली मुभ भइरहेको हुन्छ, त्यो टोलीलाई सेड्युल मिलाएर मुभ गराउँछौँ, प्याज गरिहाल्छौँ। धन्यवाद साथीहरू, अहिलेसम्म हामीलाई हेरेर साथीको र सरलाई पनि यो विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहे सरलाई, र यो सँगसँगै हामीले यस भिडियोबाट काठमाडौँ जिल्ला र ललितपुर क्षेत्रभित्र कुनै पनि त्यस्तो हाम्रो सडक डिभिजन कार्यालयको कार्यक्षेत्रभित्र पर्ने सडकहरूमा कुनै समस्या भएको खबर पाउनुभयो भने कृपया सडक डिभिजन कार्यालयलाई सम्पर्क गर्न सक्नुहुन्छ, र उहाँहरूले सकेसम्म होइन आफ्नो जनशक्तिले भ्याएसम्म पुनर्निर्माण गर्ने अथवा के गर्नुपर्ने हो त्यो चाहिँ तुरन्त गर्नुहुन्छ भन्ने सरको कुरा आएको छ, त्यसको लागि सरलाई पनि धन्यवाद दिन चाहे। अन्तिममा हामीलाई हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते।